रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। संविधानमा उल्लेखित हक र सर्वोच्चको आदेश उल्लङ्घन गर्दै कोरोना उपचारमा पन्छियो सरकार। सरकारी निर्णयले महामारीलाई नै सघाउने विज्ञहरूको चेतावनी। स्थिर सरकार भनिए पनि निजामती प्रशासन भने अस्थिर। मापदण्ड विपरीत छिटो छिटो सरुवा। दशैं खर्च लिएको भन्दै चौतर्फी आलोचना भएपछि सांसदहरूद्वारा फिर्ता गर्न सुरु। कोरोना महामारीका बीच काठमाडौँ उपत्यका भित्रिने र बाहिरिनेको संख्या उत्तिकै। असोजमा मात्रै 6 लाख भन्दा बढी बाहिरिए। अग्रिम टिकट भने यो वर्ष खुलाइएन। भारतमा कोरोना संक्रमण दर अब ओह्रालो लाग्न थालेको सरकारद्वारा गठित विशेष समितिको दाबी। कुल जनसंख्या मध्ये 30% भाइरस विरुद्ध लड्ने एन्टिबडी बनिसकेको भनाई। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा सुपर ओभरको नाटकीय खेलमा पन्जाबद्वारा मुम्बई इन्डियन्स पराजित। हारसँगै मुम्बईले शीर्ष स्थानमा उक्लने मौका गुमायो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म केशु। समाचार अब विस्तारमा। सरकारले संविधानको मौलिक हक र सर्वोच्च अदालतको परमादेश विपरीत कोरोना महामारीको उपचार व्यक्ति आफैले गर्नुपर्ने निर्णय गरेको छ। सरकारले अब विपन्न अशक्त लगायतको मात्र परीक्षण र उपचार खर्च बेहोर्नेछ। नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भन्नुभयो, कोरोना परीक्षण र उपचार खर्च सरकारले नबेहोर्ने निर्णय आइतबारदेखि नै लागू भएको छ। आधारभूत स्वास्थ्य नागरिकको मौलिक हक भन्दै त्यससँग सम्बन्धित उपचार राज्यको दायित्व हुने भनी औल्याएको सर्वोच्चको निर्णयको व्याख्या सार्वजनिक भएको 5 दिन नबित्दै सरकार पन्छिएको हो। संविधानले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क भनी परिभाषित गरेको छ। कोरोना संक्रमण सरुवा रोग भएकाले त्यो पनि आधारभूत स्वास्थ्य सेवाको परिभाषामा पर्ने भनी सर्वोच्चको व्याख्या छ। अधिवक्ता ओम प्रकाश अर्यालले अदालतको फैसला चित्त नबुझे कानूनी प्रक्रिया अनुसार चल्नुपर्ने तर त्यसलाई मान्दिन भन्न वा उल्लङ्घन गर्न नमिल्ने बताउनुभयो। उहाँले भन्नुभयो, सर्वोच्च अदालतले स्पष्ट रूपमा कोरोना संक्रमितको उपचार सेवा निशुल्क गर्नु भनिसकेपछि सरकारले त्यसको उल्लङ्घन हुने गरी निर्णय गर्नु अवहेलना जन्य कदम हो। नागरिकको स्वास्थ्य र बाँच्न पाउने हकलाई जोडिएका विषयमा भने त्यस्ता निर्णय विरुद्ध अवहेलनामै कारवाही हुनुपर्ने उहाँको राय छ। आदेश वा फैसलाको उल्लङ्घन हुने गरी मुद्दाको पक्ष निर्णय गरे मर्का पर्ने पक्ष अदालतको अवहेलनाको कारवाही माग गरी अदालत जाने प्रचलन छ। अवहेलनाको आरोप प्रमाणित भए जरिवानादेखि कैद सजायसम्म हुन्छ। सर्वोच्चका न्यायाधीशहरू आनन्द मोहन भट्टराई र टंक बहादुर मोक्तानको इजलासले गत मंगलबार स्पष्ट रूपमा कोरोना परीक्षण लगायतका सेवाका लागि सरकार स्वास्थ्य निकायमा कुनै पनि शुल्क नलिन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो। जनस्वास्थ्य ऐनमा सरुवा रोगलाई आधारभूत स्वास्थ्य सेवामा राखिएको भन्दै कोरोना संक्रमणसँग सम्बन्धित सेवा निशुल्क उपलब्ध गराउनु भनी आदेश गरिएको थियो। विज्ञहरूले महामारीका बेला कोभिड-19 को उपचारका लागि शुल्क लिने सरकारी निर्णय गलत भएको भन्दै यसले डरलाग्दो स्थिति सिर्जना गर्ने चेतावनी दिएका छन्। उनीहरूले नागरिकबाट परीक्षण र उपचार शुल्क लिने कार्य अमान्य भएको बताएका छन्। आम व्यक्ति कोभिड उपचार र पहिचानबाट वञ्चित हुने भएकाले यसले संक्रमणको थप विस्तार गर्न सघाउ पुर्याउने उनीहरूको भनाइ छ। कोभिडका लागि राज्यले अत्यावश्यक आधारभूत उपचार सेवा बिना शुल्क उपलब्ध गराउनु सरकारको दायित्व भएको भन्दै उनीहरूले पछिल्लो निर्णयले जनतालाई आक्रोशित बनाएको बताएका छन्। वरिष्ठ जनस्वास्थ्यविद डाक्टर शरद वन्ताले भन्नुभयो, अहिले कोभिडको अत्यावश्यक आधारभूत उपचार राज्यले बिना शुल्क उपलब्ध गराउने प्रावधान हुनुपर्ने हो। यसले समानता र सामाजिक न्याय निर्वाह भएन। शुल्कको बाध्यात्मक अवस्थाले संक्रमण विस्तारमा सघाउँछ। सरकारले सबै गरीबलाई गरिबीको प्रमाणपत्र समेत बाँड्न नसकेको जनाउँदै डाक्टर वन्तले जनतालाई राहतको आवास दिन नसकेकाले पछिल्लो निर्णय अमान्य हुने बताउनुभयो। उहाँले भन्नुभयो, आवश्यक दस्तावेज ल्याउने स्रोत नभएका वास्तविक गरीब ठूलो आर्थिक भारमा डुब्छन्। उनीहरू सेवाबाट वञ्चित हुने स्थिति आउँछ, जुन बिरामी मात्र नभई अन्य व्यक्तिका लागि समेत जोखिमको स्थिति हुन्छ। कोभिड उपचारको जिम्मा निजी अस्पतालको भएपछि आइसोलेसनको धारणा नै नरहने उहाँको भनाइ छ।
यसैबीच कोरोना संक्रमणबाट हिजो 12 जनाको मृत्यु पुष्टि भएको छ। काठमाडौँ, मोरङ र सुनसरीका 2-2, कास्की, नुवाकोट, बर्दिया, कैलाली, ललितपुर र भक्तपुरमा 1-1 जनाको मृत्यु भएको हो। तीमध्ये 3 जना होम आइसोलेसनमा थिए। हिजो उपत्यकामा 1698 सहित देशभर 2942 संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 1,32,246 पुगेको छ। 92,166 जना निको भएका छन्। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोरोना संक्रमण दर उच्च भएसँगै सरकारले लागू गरेको स्वास्थ्य मापदण्ड कार्यान्वयन चुनौतीपूर्ण बन्दै गएको छ। अनिवार्य कन्ट्याक्ट ट्रेसिङ, होम आइसोलेसनमा अपनाउनु पर्ने सावधानी लगायतका स्वास्थ्य मापदण्ड कार्यान्वयन गर्न कठिनाई भएको हो। एकै घरका अधिकांश सदस्यलाई संक्रमण पुष्टि हुन थालेपछि एकान्तवासको नियम उल्लङ्घन गर्नुपर्ने बाध्यता आइलागेको छ। अर्कोतर्फ सरकार आफैले लक्षण नदेखेसम्म पीसीआर परीक्षण नगर्न आग्रह गरेको छ। लक्षण नदेखेकाहरूमा पनि कोरोना संक्रमण हुन सक्ने भएकाले संक्रमण झनै बढाउने खतरा रहेको जनस्वास्थ्यविदहरू बताउँछन्। जुन फ्ल्याटमा बसिरहेका छौँ, किचन जसकोमा छ हामी पोजिटिभ थियौँ, दाइ चाहिँ नेगेटिभ, अनि दाइले चाहिँ खाना बनाउन पनि नसक्ने र त्यो रुममा खाना पनि बनाउन नमिल्ने भएपछि हामीले व्यवहारिक रूपमा डिस्टेन्स मेन्टेन गरेर हामी पोजिटिभ भइकन पनि सिधै चाहिँ किचनमा बनाएको कुरा चाहिँ दाइलाई छुट्टै भाँडोमा लगेर राखिदिने व्यवस्था गर्ने। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीईओका प्रेस सल्लाहकार भुवन केसी जस्तै कोभिड-19 सम्बन्धी स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न अधिकांश संक्रमितमा कठिनाई हुँदै आएको छ। दैनिक औसतमा 1500 को संख्यामा कोरोना संक्रमित पुष्टि हुँदै आएको काठमाडौँ उपत्यकामा सोही अनुपातमा अस्पताल तथा आइसोलेसन सेन्टरको कमीका कारण अधिकांश संक्रमित घरमै बस्न बाध्य छन्। सरकारले लकडाउन तथा निषेधाज्ञा हटाएसँगै कोरोना भाइरस संक्रमणको जोखिम पनि हटेझै हुने गरेको अनावश्यक जमघटको परिणाम हो संक्रमितको तीव्रता। सुरुवाती समयमा 15,000 को संख्यामा संक्रमण हुन सक्ने सरकारी अनुमान हाल 3 लाखमा पुगेको छ। तर समुदाय स्तरमा फैलने क्रम तीव्र बनेसँगै संक्रमणको आगामी रूपबारे सबै अनभिज्ञ छौं। त्यसो त विश्व स्वास्थ्य संगठन WHO ले समेत 80 करोड जनसंख्यामा संक्रमण फैलिन सक्ने प्रक्षेपण गरिसकेको छ। 10 महिनाको अवधिमा करिब 4 करोड संक्रमित भएको अवस्थामा WHO को अनुमान सम्झदा कोरोनाले कहाली लाग्दो अवस्था आउनै बाँकी छ भन्ने अनुमान लगाउन गाह्रो छैन। सो अवस्था नियन्त्रणका लागि आफ्नो आनीबानीमा सुधार गर्नु नै बुद्धिमानी हुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी बताउँछन्। पछिल्लो समय धेरै बिरामी व्यक्तिहरू, दीर्घरोगी व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू, रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरू धेरै संक्रमित हुँदै जानु भएको अवस्थामा भएका स्रोत साधनहरू अधिकतम क्षमतामा प्रयोग भइरहेको सन्दर्भमा तपाईँ हाम्रो सानो हेल्थ सेक्राइले संक्रमित भयो भने अझ बढी जोखिमपूर्ण छ। उता कोरोना परीक्षणका लागि आवश्यक किटको अभाव भएको भन्दै अधिकांश स्थानीय तहका जनप्रतिनिधिले लक्षण भएका व्यक्तिलाई सेल्फ आइसोलेसनमा बस्न आग्रह गरेका छन्, जुन स्वास्थ्य मापदण्ड विपरीत छ। स्वास्थ्य संस्था तथा पर्याप्त आइसोलेसन र क्वारेन्टिन स्थल नभएका कारण व्यक्ति स्वयं सचेत हुनुपर्ने नेपाल नगरपालिका संघका अध्यक्ष तथा धुलीखेल नगरपालिकाका प्रमुख अशोक बेन्जु बताउँछन्। व्यापक रूपमा कोभिडको संख्या बढिरहेको कारणले गर्दाखेरि सेवा दिनको लागि पनि अलिअलि समस्या भइरहेको छ। केही चाहिँ किट्सहरूको पनि अब बिस्तारै अभाव हुन लागिरहेको छ। त्यस कारणले यो किट्सको व्यवस्थापन गर्ने कुरा र आइसोलेसन बढाउने काम चाहिँ हामीले ठूला नगरपालिकाहरूमा बढीभन्दा बढी गर्ने। संक्रमणले महामारीको रूप लिँदै गरेको हालको अवस्थामा घरमा बस्दा विशेष सावधानी अपनाउनु पर्ने चिकित्सकको सुझाव छ। कोरोना संक्रमणका बेला शरीरमा अक्सिजनको कमी हुन सक्ने हुँदा बेला बेलामा अक्सिजन परीक्षण जरुरी हुने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। शरीरमा 90% भन्दा कम अक्सिजन हुनु खतराको संकेत भएकाले ज्वरो नाप्न थर्मोमिटर आवश्यक भए जस्तै अक्सिजन नाप्न अनिवार्य रूपमा अक्सिमिटर राख्नुपर्ने डाक्टर पुनको भनाइ छ। उहाँलाई चाहिँ त्यस्तो समस्या भएको चाहिँ लाग्दैन, तर त्यसको जुन अक्सिजनको लेभल छ शरीरमा त्यो चाहिँ एकदम घटेको हुन्छ र त्यो अवस्था हुने भएको हुनाले चाहिँ जुन पल्स अक्सिमिटर एउटा एक प्रकारको सानो डिभाइस हो जुन औँलामा राखेर हेर्ने गर्छौँ, त्यो यदि प्रयोग गर्ने हो र समयमै हामीले शरीरमा हुनुपर्ने जुन अक्सिजनको लेभल हो त्यो ठिक छ भने त्यस्तो आर्ती नपर्ने रहेछ भन्ने कुरा बुझिन्छ भने त्यो यदि केही गरी चाहिँ घट्दै गइरहेको अवस्था छ भने यो अस्पतालको आवश्यकता पर्छ। सुरुवाती समयमा हाउगुजीको रूपमा रहेको कोरोना संक्रमण हाल केही परिचित भए पनि यसलाई सामान्य रूपमा लिन भने नहुने चिकित्सकको सल्लाह छ। विशेष गरी दीर्घ रोगीका लागि खतरनाक हुने हामीले देखे र सुने मात्रै होइन भोगेकै हो। तसर्थ अत्यावश्यक बाहेक विभिन्न बहानामा यस संक्रमण विरुद्धका क्रियाकलापमा जोड दिनु नै बुद्धिमानी हुनेछ। अझ आँगनै आइसकेको मुख्य चाडबाड मनाउँदा पनि स्वास्थ्य सावधानी अपनाउनु अपरिहार्य छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोभिड-19 महामारीका कारण यस वर्ष दशैं शुरू भइसक्दा पनि काठमाडौँ उपत्यका छान्ने र भित्रिनेको संख्यामा खासै अन्तर देखिएको छैन। अघिल्ला वर्षहरूमा घटस्थापना देखि नै दैनिक 70 देखि 75 हजार मानिसले उपत्यका छान्ने गरेकोमा यस वर्ष सो संख्या 20 देखि 25 हजार मात्रै छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकाल पनि गत वर्षको तुलनामा 2/3 भीड़भाड़ कम भएको बताउनुहुन्छ। महाशाखाका अनुसार शनिबार घटस्थापनाको दिन 4721 सवारी साधन मार्फत 21472 यात्रु उपत्यकाबाट बाहिरिए। त्यस दिन 4407 सवारी मार्फत 16639 यात्रु भित्रिए। यस्तै हिजो 4685 सवारी साधन मार्फत 17300 जना भित्रिएकोमा 45572 सवारी साधन मार्फत 21573 जना यात्रु बाहिरिएका छन्। ढकालले भन्नुभयो, अब फुलपातीसम्म बाहिर जानेको संख्या बढ्ने र भित्रिनेको संख्या कम हुँदै जान्छ। यता कोभिड-19 को जोखिम बढेसँगै यो पटक दशैंका लागि यातायात व्यवसायले अग्रिम टिकट बुकिङ नखोल्ने भएका छन्। यात्रु कम भएको र अहिले चलिरहेकै सवारीले चाप धान्ने भएपछि अग्रिम टिकट बुकिङ आवश्यक नरहेको यातायात व्यवस्था विभागले जनाएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले भन्नुभयो, अहिले टिकटको कुनै समस्या छैन, काउन्टरमा पुग्नासाथ यात्रुले टिकट पाएका छन्। उपत्यकाका प्राय टिकट काउन्टर यति बेला सुनसान छन्। गत वर्ष यही समयमा भने टिकट काउन्टरमा यात्रुको थामी नसक्नु भिड हुन्थ्यो। सवारीमा यात्रुको चापाचाप हुन्थ्यो। उहाँले भन्नुभयो, एउटै रुटमा चल्ने 10 वटा गाडी राख्दा 2 वटा पनि भरिन मुस्किल पर्छ। गाडी चढ्ने यात्रु नै छैनन्, त्यसैले अग्रिम टिकट खोलेर काम छैन। अब बाहिरिने यात्रुको संख्या करिब 3 लाख अनुमान गरिएको छ। उहाँले भन्नुभयो, लकडाउन अघि र पछि गरेर 12 लाख भन्दा बढी यात्रु बाहिरिसकेका छन्। तर गत वर्ष दशैंमा 20 लाख भन्दा बढी यात्रु बाहिरिएका थिए। सरकारले लकडाउन भएको 6 महिनापछि कुल सीटमा आधा मात्र यात्रु बोक्न पाउने भन्दै असोज 1 बाट लामो तथा मध्यम दूरीका सवारी सञ्चालन गर्न दिने निर्णय गरेको थियो, जसमा चलेको दरमा 50% बढी भाडा लिन पाउने निर्णय गरेको थियो। तर जहाजमा पुरै सीटमा यात्रु बोक्न दिएपछि यातायात व्यवसायले त्यसको विरोध गर्दै आएका छन्। 5 वर्षसम्म राजनीतिक प्रशासनिक स्थिरताको नारा दिएको सरकारले स्थायी सरकार मानिने निजामती प्रशासनलाई भने विगतकै जस्तै अस्थिर बनाएको छ। कर्मचारी प्रशासनमा छिटो छिटो सरुवाको विकृति दोहोरिरहेका छन्। प्रधानमन्त्रीले 2.5 वर्ष पूरा गर्दै गर्दा त्यही अवधिमा निजामती प्रशासनको माथिल्लो पदका पदाधिकारी सचिवको 6 पटक वा त्योभन्दा पनि बढी सरुवा भइसकेको छ। प्रदेश र स्थानीय तहसम्मका कर्मचारी प्रशासनलाई समेत अस्थिर बनाइएको छ। प्रदेशका प्रमुख सचिव, त्यहाँका मन्त्रालयका सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई पनि छिटो छिटो चलाइएको छ। जानकारी नदिई केन्द्रबाट छिटो छिटो गरिने सरुवाले प्रदेशहरू आजित छन्। त्यसप्रति मुख्यमन्त्री र प्रदेशका मन्त्रीहरूले आपत्ति जनाइरहेका छन्। प्रधानमन्त्री हुने बित्तिकै मन्त्रीहरूलाई समेत जानकारी नदिई केपी शर्मा ओलीले मन्त्रालयहरूमा आफूखुसी सचिव पठाउनु भएको थियो। अझ तत्कालीन माओवादीका मन्त्रीलाई पाखा लगाएर प्रधानमन्त्रीले सिधै सचिवबाट ब्रिफिङ लिन थाल्नु भएको छ। त्यसले मन्त्री र सचिवबीच अविश्वास सिर्जना गरेको थियो। यस्तो विषयमा तत्कालीन उद्योग मन्त्री मातृका यादवले मन्त्री परिषद बैठकमै आपत्ति जनाउनु भएको थियो। गत बिहीबार मन्त्री परिषदले 1 दर्जन सचिवको सरुवा गरेको छ, तर सचिव फेरिएको जानकारी मन्त्रीलाई छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी बिरामी भएर अस्पतालमा रहेका बेला त्यस मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमलाई सरुवा गरियो। सचिव सरुवाका लागि सिफारिस गर्न सामान्य प्रशासन मन्त्रीकै संयोजकत्वमा समिति रहने निजामती सेवा ऐनमा व्यवस्था छ। समितिमा मुख्य सचिव तथा सामान्य प्रशासन मन्त्रालयका सचिव हुन्छन्। सचिव गौतम कोरोना संक्रमणले आइसोलेसनमा हुनुहुन्छ। समितिले सिफारिस नगर्दै सरुवा निर्णय भएर आएको छ। सचिवमा बढुवा भएको 20 महिनामा सचिव गौतम 4थो पटक सरुवा हुनुभएको हो। कोरोनाकै कारण मुलुकलाई आर्थिक संकट भएका बेला सांसदहरूले दशैं खर्च लिएको समाचार आएपछि फिर्ता गर्ने लहर चलेको छ। मन्त्री परिषदले 2074 भदौ 31 मा मन्त्रीदेखि सांसदहरूसम्मलाई 1 महिनाको पारिश्रमिक बराबरको चाडपर्व खर्च उपलब्ध गराउने निर्णय गरेको थियो। त्यही निर्णयलाई निरन्तरता दिँदै संघीय संसद सचिवालयले यसपालि पनि दशैं खर्च सांसदको बैंक खातामा पठाए लगतै आलोचना भइरहेको छ। कानूनी व्यवस्था नगरी मन्त्री परिषदकै निर्णयका आधारमा
सचिवालयले दशैं खर्च सांसदलाई दिएको हो। चाडपर्व खर्चको विरोध भएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, नेकपाका सांसद भीम रावल, सूर्य प्रसाद पाठक र कंग्रेसका गगन थापाले फिर्ता गरेका छन्। देश विषम परिस्थितिमा रहेका बेला जनप्रतिनिधि विशेष सांसदहरूका लागि दशैं भत्ता बापत रकम उपलब्ध नगराउने नीतिगत निर्णय गर्नुपर्ने सांसद रावलको भनाइ छ। उहाँले भन्नुभयो, आफ्नो खातामा पठाएको दशैं भत्ता बापतको रकम 64,070 रुपैयाँ कार्तिक महिनाको पारिश्रमिकबाट कट्टी हुने गरी फिर्ता गरिसकेको छु। सरकारको खर्च कटौती गर्न जनप्रतिनिधिले नै दशैं भत्ता लिनु उपयुक्त हुँदैन, पारिश्रमिक लिन्न भन्न चाहिँ सकिँदैन। सांसद पूर्णकालीन व्यक्ति हुन्। उहाँले भन्नुभयो, पारिश्रमिक नलिने हो भने के खाने। सांसद पाठकले सचिवालयमा लेखेको पत्रमा भनिएको छ, यसपालिको दशैं भत्ताका रूपमा मेरो खातामा दाखिला हुन आएको रकम आगामी महिनाको पारिश्रमिकबाट कट्टा गरी सरकारी कोषमा दाखिला गरिदिनु हुन अनुरोध छ। नेकपाका अर्का नेता जनार्दन शर्माले कोरोनाको महामारीका बेला सांसदलाई दशैं भत्ता दिनुको सट्टा भेन्टिलेटर किन्नुपर्ने बताउनु भयो। दशैं भत्ता स्वरूप आएको रकम कालीकोटका पूर्व जनमुक्ति सेनाका योद्धा नरेन्द्र बोहरालाई भेन्टिलेटरमा राखी उपचार गर्नु परेकाले उहाँलाई हस्तान्तरण गर्छु उहाँले ट्वीट गर्नुभएको छ। सांसदले लिने सुविधा विवादमा परेको यो पहिलो पटक भने होइन। 2.5 दशक अघिका सुत्केरीलाई खुवाउने औषधि बापतको भत्ता बुझेको र पजेरो काण्ड चर्चित नै बनेका छन्। ब्रेक फेल भई भिरबाट स्कर्पियो गाडी खस्दा हिजो उदयपुरको कटारीमा 5 जनाको घटनास्थलमै मृत्यु भएको छ। सिद्धिचरण राजमार्गको कटारी घुर्मी सड़क खण्ड अन्तर्गत कटारी 14 भदौरे भिरमा भएको दुर्घटनामा घाइते 3 जनाको अवस्था पनि गम्भीर छ। ओखलढुङ्गाको माने भन्ज्याङ र माधवपुरका 46 वर्षीय रामबहादुर सार्की, 40 वर्षीय खडक बहादुर सार्की, 35 वर्षीय नरिमाया सार्की, 27 वर्षीय कर्मे भनिने कर्णबहादुर सार्की र उदयपुरको कटारी 8 सिरिसेका 30 वर्षीय महेशबहादुर विकको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच कैलाली सदरमुकाम धनगढ़ी नजिकै जुगेडाको अस्थायी प्रहरी चौकीका इन्चार्ज असई गोविन्द विकको शनिबार राति हत्या भएको छ। चौकीका जवान रामबहादुर साउद बेपत्ता छन्। घाँटी रेटेको अवस्थामा विकको शव हिजो नेपाल भारत सीमा नदी मोहनामा फेला परेको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका एसएसपी मुकेश सिंहले भन्नुभयो, शवको प्रकृति अनुसार कतै हत्या गरी शव नदीमा ल्याएर फ्याँकिएको हुनपर्छ। बडा दशैंको अवसरमा हनुमान ढोका दरबारको मूलचोकमा 3 दिनसम्म 54वटा बोका र राँगा बलि चढाउने परम्परा यस वर्ष स्थगित भएको छ। बलि पूजाका बेला भिडभाड हुने र कोभिड-19 महामारीको जोखिम बढ्न सक्ने भन्दै सो परम्परा यसपटकका लागि स्थगित गरिएको छ। निवृत्ति भरण व्यवस्थापन कार्यालय त्रिपुरेश्वर प्रमुख हनुमान ढोका दरबार हेरचाह अड्डा र हनुमान ढोकाका दरबारको दशैं घरका मूल पुजारी बसेर यस्तो निर्णय गरेका हुन्। भगवतीको नाममा महाअष्टमी, महानवमी र चतुर्दशी तिथिमा बलि दिने प्रचलन छ। त्यही तिथिमा गोर्खा नुवाकोट दरबार, दक्षिणकाली र काभ्रे पलाञ्चोक भगवती मन्दिरमा गरिने बलि सहितको पूजा भने नरोकिएको निवृत्ति भरण व्यवस्थापन कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आजदेखि खसी बोका बिक्री गर्ने भएको छ। बजार मूल्यको तुलनामा संस्थानले प्रति किलो करिब 100 रुपियाँ सस्तोमा खसी बेच्ने निर्णय समेत गरेको छ। कम्पनीका बिक्री वितरण विभाग प्रमुख भीम थापाले भन्नुभयो, मूल्य निर्धारण गर्नुअघि सबै बजार विश्लेषण गर्यौं। बजारमा प्रति किलो 650 रुपियाँसम्ममा बिक्री गरेको देखियो। खाद्य कम्पनीले भने उपभोक्तालाई प्रति किलो 550 रुपियाँमा बिक्री गर्ने निर्णय गरेको छ। दशैंलाई लक्ष्य गरी खाद्यले हरेक वर्ष खसी बोका तथा च्याङ्ग्रा बिक्री वितरण गर्दै आएको छ। खाद्यले बिक्री गर्ने खसी बोकाको संख्या न्यून रहे पनि मुख्य उद्देश्य बजार हस्तक्षेप अर्थात मूल्य नियन्त्रण गर्न रहेको थापाले बताउनुभयो। कम्पनीकी प्रवक्ता शर्मिला नेउपानेले भन्नुभयो, चाडपर्वमा खसी बोका बिक्री गर्नुको उद्देश्य नै बजार भाव बढ्न नदिनु नै हो। सरकारले मूल्य तोकेपछि व्यापारीहरूले बढी तोक्न सक्दैनन्। आइतबार 405 वटा खसी बोका आइसकेका छन्। आजदेखि नै बिक्री गर्छौं। आइतबार ल्याइएका खसी बोका तुलसीपुर र हेटौडाका हुन्। ठाउँ अनुसार प्रति किलो 535 देखि 560 रुपियाँसम्ममा खरिद गरिएको उहाँले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। कोभिड-19 को रोकथाम एवं नियन्त्रणलाई लिएर अन्यल र त्रास कायमै रहेका बेला सरकारद्वारा गठित एउटा विशेष समितिले भने भारतमा संक्रमण उच्च बिन्दुमा पुगेर क्रमश ओह्रालो लागिरहेको दावी गरेको छ। भारतको प्रतिष्ठित शैक्षिक संस्थान इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी IIT हैदराबादको प्राध्यापक एवं विद्यासागरको नेतृत्वको
कोभिड-19 सुपर मोडल समितिले महामारीको प्रक्षेपणलाई गणितीय हिसाबले विश्लेषण गरेर त्यस्तो निष्कर्ष निकालेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। समितिले संक्रमण सम्बन्धी तथ्याङ्कको अध्ययनबाट केही नयाँ तथ्यहरू बाहिर ल्याएको जनाएको छ। सेप्टेम्बरको मध्यमा संक्रमण सबैभन्दा उच्च बिन्दु पुगेको र भारतमा संक्रमितको संख्या 1 करोड ननाग्ने समितिले प्रतिवेदनमा उल्लेख गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतमा हालसम्म सबैभन्दा बढी सेप्टेम्बर 18 मा 1,17,000 भन्दा बढी संक्रमित भएका थिए। अब एउटा खेल प्रसंग। इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा हिजो दुवै खेल सुपर ओभरमा छिनोफानो भयो। किङ्स 11 पंजाबले मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्सले सनराइजर्स हैदराबादलाई पराजित गर्दै नाटकीय खेलको फाइदा उठाए। पंजाब र मुम्बई बीचको खेलको नतिजा टुङ्गो लगाउन एउटा मात्र होइन, 2 सुपर ओभरको सहायता लिनु परेको थियो। पहिलो सुपर ओभरमा पंजाबले 1 विकेट गुमाई 5 रन मात्र बनायो। मुम्बईले पनि दुवै विकेट गुमाई 5 रन मात्र बनाउन सक्यो। स्कोर बराबर भएपछि को दोस्रो सुपर ओभरमा मुम्बईले 1 विकेट गुमाई 11 रन बनायो। पंजाबबाट क्रिस गेलले पहिलो बलमै छक्का र दोस्रो बलमा 1 रन प्रहार गरेपछि मयंक अग्रवालले तेस्रो र चौथो बलमा लगातार 2 चौका प्रहार गर्दै पंजाबलाई जित दिलाए। दुवै अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा यसअघि टस जितेको मुम्बईले 6 विकेट गुमाई 176 रन बनाएको थियो। जवाफमा पंजाबले पनि 6 विकेट गुमाई त्यति नै रन बनाएपछि नतिजा निकाल्न 2 सुपर ओभर कुर्नु परेको थियो। दुवै सुपर ओभर आफ्नो पक्षमा नआएपछि मुम्बईले शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। दिल्ली क्यापिटल्स 14 अङ्क सहित शीर्ष स्थानमा छ। मुम्बईको 12 अङ्क छ। पहिलो 7 खेलमा एक मात्र खेल जित्न सकेको पंजाबले पछिल्ला दुवै खेल जितेर 6 अङ्क पुर्याएको छ। टोली पुछारबाट 6औं स्थानमा उक्लेको छ। हैदराबाद, पंजाब, चेन्नई सुपर किङ्स र राजस्थान रोयल्सले समान 6 अङ्क भए पनि कमजोर रन रेटका आधारमा चेन्नई र राजस्थान पुछारको 2 स्थानमा छन्। शीर्ष 4 टोली प्लेअफ छनौट हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकका अधिकांश भूभागको मौसम सफा रहने जल तथा पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर 18 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 6 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 31 मिनेटमा हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। साथी सन्तोष र केशु बिदा हुन्छु। नमस्कार।